वेलकम टु माई युट्युब च्यानल आजको भिडियो म तपाईँहरू सामु आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएको छु शिक्षक सेवा आयोगले निकै ठुलो सङ्ख्यामा विज्ञापन खुलाउने तयारी गरिरहेको छ यदि तपाईँहरू पनि निम्न माध्यमिक र प्राथमिक तहको शिक्षक सेवा आयोगको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो अवश्य पनि हेर्नु होला तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ आज म पाठ्यक्रमको बारेमा बताउँदैछु ओके हेर्नुहोस् आधारभूत निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम दुई लिखित परीक्षा पूर्णाङ्क दुई भनेको छ यो दुई सयलाई चाहिँ यसरी विभाजन गरिएको छ सामान्य परीक्षा पूर्णाङ्क सय विषयगत परीक्षा पूर्णाङ्क सय भनेर यसरी छुट्टाइएको छ हामीले सर्वप्रथम सामान्य परीक्षा दिनुपर्ने हुन्छ र त्यसमा उत्तीर्ण भएको खण्ड मात्रै यो विषयगत परीक्षा चाहिँ दिन पाइन्छ सामान्य परीक्षा अन्तर्गत चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउनेछ जहाँ चाहिँ अप्सनहरू दिएको हुन्छ र हामीले सही उत्तर चुज गर्नुपर्ने हुन्छ र यसरी लिखित परीक्षा योजना भनेर यहाँ दिएको छ हेर्नुहोस् विषय क्षेत्र रहेको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि भनेको छ र सम्बन्धित विषयको विषयगत परीक्षा भनेर यसरी छुट्याइएको छ सामान्य परीक्षा अन्तर्गत न्तर्गत चाहिँ विज्ञापन भएका सबै विषयहरूको लागि भनिएको छ विज्ञापन भएका सबै विषय निम्न माध्यमिक प्राथमिक प्राथमिकमा त विषय छुटिएको हुँदैन तर निम्न माध्यमिकमा चाहिँ विषय छुटिएको हुन्छ सबै विषयको लागि चाहिँ एउटै हुनेछ सामान्य परीक्षा निम्न माध्यमिक तहको लागि चाहिँ विषय छुटिएको हुन्छ र यो विषयगत आउने गर्छ यदि तपाईँ नेपाली अङ्ग्रेजी गणित विज्ञान कुन विषयबाट चाहिँ लेख्दै हुनुहुन्छ सम्बन्धित विषयगत हुनेछ र यो विषयगत परीक्षाको पनि पाठ्यक्रम आउने भिडियोहरूमा म लिएर आउने नै छु त्यसका लागि चाहिँ मेरो च्यानलमा जोडिन नभुल्नु होला सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी हलमा टच गर्नुभयो भने यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ ओके सामान्य परीक्षा पूर्णाङ्क सय उत्तीर्ण अङ्क पचास प्रश्न सङ्ख्या चाहिँ पचासवटा प्रश्नहरू आउनेछ अङ्क भार चाहिँ पचास इन्टु दुई भनिएको छ प्रत्येक प्रश्न चाहिँ दुई अङ्कको हुनेछ र परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक र समय चाहिँ एक घन्टा हुनेछ ओके भिडियोलाई सुरु गर्नुभन्दा पहिले म तपाईँहरू साम यो अङ्क विभाजन तालिकाको बारेमा पनि केही कुरा बताउन गइरहेको छु जसले गर्दा चाहिँ हामीलाई कुन युनिटलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ कुन युनिटबाट कति अङ्कको चाहिँ प्रश्नहरू आउनेछ भन्ने कुरा चाहिँ हामीलाई यो अङ्क विभाजन तालिकाबाट चाहिँ थाहा जा। हुनेछ जसले गर्दा चाहिँ हामीले कुन युनिटलाई चाहिँ बढी फोकस गर्ने भन्ने कुरा हामीलाई यहाँबाट जानकारी हुन्छ जा। र यहाँ विशेष क्षेत्र भनेको चाहिँ यसरी खण्ड छुट्याइएको छ खण्ड कमा चाहिँ सामान्य ज्ञान रहेको छ खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ खण्ड गमा सूचना तथा सञ्चार प्रविधि रहेको छ त्यस्तै गरेर खण्ड गमा चाहिँ संविधान र शिक्षा सम्बन्धी ऐन तथा नियमहरू रहेको छ त्यस्तै गरेर खण्ड ममा चाहिँ बौद्धिक परीक्षण भनेर यसरी पाँचवटा खण्डमा यसरी छुट्याइएको छ खण्ड सामान्य ज्ञानबाट चाहिँ हामीलाई जम्मा तिस पूर्णाङ्कको आउने पन्ध्रवटा प्रश्न आउनेछ र कुन कुन युनिटबाट कतिवटा प्रश्न आउनेछ भन्ने कुरा यहाँ यसरी दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ त्यस्तै गरेर खण्ड खमा पनि हेरौँ हामी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गतबाट हामीलाई चालिस अङ्कको आउनेछ बिसवटा प्रश्नहरू चालिस अङ्कको आउनेछ त्यस्तै गरेर खण्ड गबाट चाहिँ हामीलाई सूचना तथा सञ्चार प्रविधि रहेको छ सूचना तथा सञ्चार प्रविधिबाट हामीलाई दस अङ्कको आउनेछ प्रश्न सङ्ख्या चाहिँ पाँचवटा छ त्यस्तै गरेर खण्ड घ अन्तर्गत चाहिँ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेको चाहिँ यस अन्तर्गत चाहिँ हामीलाई दस अङ्कको आउनेछ र प्रश्न सङ्ख्या पाँचवटा त्यस्तै गरेर खण्डङ्ग अन्तर्गत चाहिँ बौद्धिक परीक्षण रहेको छ बौद्धिक परीक्षणबाट चाहिँ हामीलाई दस अङ्कको आउनेछ पाँचवटा प्रश्नहरू आउनेछ यसरी नै जम्मा प्रश्न सङ्ख्या चाहिँ पचास र अङ्क भार चाहिँ रहेको छ दुई पचास इन्टु दुई सय पूर्णाङ्कको हुनेछ ओके अब म तपाईँहरूलाई चाहिँ पाठ्यक्रमको बारेमा विस्तृत रूपमा बताउनेछु ओके हेर्नुहोस् आधारभूत निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम भनेको चाहिँ खण्डको सामान्य ज्ञान र समसामयिक विषय रहेको छ यस खण्डबाट हामीलाई तिस अङ्कको आउनेछ पन्ध्रवटा प्रश्नहरू अगाडि हामीले तालिकामा पनि हेरिसकेका छौँ र यस खण्ड अन्तर्गत चाहिँ कुन कुन युनिटहरू पर्छ भन्ने कुरा यहाँ देख्छ एका एकमा ब्रह्माण्ड सम्बन्धी जानकारी यसको अध्ययन गर्नुपर्ने हुन्छ यी कुराहरूको चाहिँ यहाँ सब युनिटहरू दिएको छ एकाइ दुईमा चाहिँ विश्वको भूगोल रहेको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्नु होला विश्वको भूगोल अन्तर्गत के के अध्ययन गर्नुपर्ने भन्ने कुराहरू कुरा यहाँ दिएको छ त्यस्तै गरेर एकाइ तिनमा नेपाल एका नेपालको भूगोल रहेको छ एकाइ चारमा नेपालको इतिहास सांस्कृतिक र सामाजिक व्यवस्था रहेको छ एकाइ पाँचमा नेपालको आर्थिक विकास रहेको छ भिडियोलाई रोकेर हेर्नु होला यहाँ के के पढ्नुपर्ने भन्ने कुरा सब युनिटहरू यहाँ छ एकाइ छमा वातावरण विज्ञान र प्रविधि रहेको छ त्यस्तै गरी एकाइ सातमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था रहेको छ एकाइ आठमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीको चाहिँ जा। हामीले अध्ययन गर्नुपर्ने हुन्छ ओके त्यस्तै गरेर अब हामी लागौँ खण्ड ख अन्तर्गत खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ यसबाट चाहिँ हामीलाई जम्मा चालिस अङ्कको आउनेछ बिसवटा प्रश्नहरू आउनेछ र एकाइ एकमा चाहिँ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास यस अन्तर्गत चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुराहरू यहाँ रहेको छ सब युनिटहरू एकाइ दुईमा शिक्षा मनोविज्ञान रहेको छ एकाइ तिनमा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू रहेको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुराहरू यहाँ यसरी दिएको छ एकाइ चारमा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू पण पण रहेको छ के के पढ्नुपर्ने रहेछ यस अन्तर्गत भन्ने कुरा, कुरा तपाईँहरूले यहाँ मिडललाई रोकेर हेर्नुहोला एकाइ पाँचमा पाठ्यक्रम तथा पाठ्य पुस्तक रहेको छ एकाइ छमा शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्री रहेको छ एकाइ सातमा मूल्याङ्कन र परीक्षा रहेको छ यस अन्तर्गत पढ्नुपर्ने कुराहरू यहाँ यसरी दिएको छ त्यस्तै गरेर एकाइ आठमा शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन रहेको छ एकाइ नौमा शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान रहेको छ यस अन्तर्गत पढ्नुपर्ने कुराहरू यहाँ सब युनिटहरू दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला ओके अब लागू हामी खण्ड ग अन्तर्गत सूचना तथा सञ्चार प्रविधि रहेको छ यस अन्तर्गत चाहिँ हामीलाई दस अङ्कको प्रश्नहरू आउनेछ प्रश्नहरू चाहिँ हामीलाई पाँचवटा हुनेछ र एकाइ एकमा कम्प्युटर यसको चाहिँ परिचय प्रकार हार्डवेयर सफ्टवेयर र अफिस प्याकेज वर्ड एक्सल पावर पोइन्ट इमेल इन्टरनेट यी कुराहरू पढ्नुपर्ने हुन्छ त्यस्तै गरेर एकाइ दुईमा विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान यसको बारे अध्ययन गर्नुपर्ने हुन्छ एकाइ तिनमा शिक्षण सिकाइमा सूचना तथा संसार प्रविधिको प्रयोग श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री यी पुस्तकालय विकास र व्यवस्थापन यस सम्बन्धी हामीलाई जानकारी हुनु पर्यो एकाइ चारमा चाहिँ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञानको बारे चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यसै र खण्ड घ अन्तर्गत चाहिँ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेको छ यस अन्तर्गत चाहिँ हामीलाई दस अङ्कको प्रश्नहरू आउनेछ पाँचवटा एकाइ एक अन्तर्गत चाहिँ नेपालको संविधान मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू यसको बारे अध्ययन गर्नुपऱ्यो एकाइ दुईमा शिक्षा ऐन दुई हजार अठाइस अध्ययन गर्नुपर्ने हुन्छ एकाइ तिनमा शिक्षा नियमले दुई हजार उन्साठी अध्ययन गर्नुपर्ने हुन्छ एकाइ चारमा शिक्षक सेवा आयोग नियमल दुई हजार सन्ताउन अध्ययन गर्नुपर्ने हुन्छ एकाइ पाँचमा स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर शिक्षा सम्बन्धी यस सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ हामीलाई पाँचवटा प्रश्न दशङ्गको आउनेछ त्यस्तै गरेर अन्तिम खण्ड खण्ड रहेको छ सामान्य बौद्धिक परीक्षण रहेको छ यसबाट हामीलाई दस अङ्कको आउनेछ पाँचवटा प्रश्नहरू यस अन्तर्गत चाहिँ हामीलाई एकाइ एकमा चाहिँ शाब्दिक बौद्धिक परीक्षण आउनेछ शब्दिक बौद्धिक परीक्षण अन्तर्गत के के पढ्नुपर्छ त भन्ने कुराहरू यहाँ शब्द ज्ञान परीक्षण रहेको छ समरूपता रहेको छ शब्दिक वर्गीकरण रहेको छ विपरीतार्थ समानार्थी शाब्दिक पजलहरू अमिल दस शब्दहरू यस सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यसै गरी एकाइ दुईमा गणितीय क्षमता भनिएको छ यस अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू यहाँ श्रेणीक्रम क्रम समस्याहरू छुटेका सङ्ख्याहरू पुरा गर्ने गणितीय पजलहरू भिन्न र दशमलव प्रतिशत र अनुपात नाफा नोक्सान कार्य र समय तथ्याङ्क परीक्षण विश्लेषण र प्रमाणीकरण यी सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यस्तै गरेर एकाइ तिन अन्तर्गत चाहिँ हामीले स्थानिक तार्किक सिप अध्ययन गर्नुपर्ने हुन्छ यस अन्तर्गत चाहिँ हामीले वस्तु मिलान अङ्क सङ्केत कोडिङ चित्र मिलान चित्र पुरा गर्ने म्याट्रिक्स रिजनिङको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ त्यस्तै गरी एकाइ चार अन्तर्गत चाहिँ दृश्यात्मक धारणात्मक सिप रहेको छ यस अन्तर्गत चाहिँ हामीले सीमित सूचनाको आधारमा निष्कर्ष समान प्रकारका वस्तु पहिचान असमान वस्तु चित्र पहिचान यी सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ यसरी नै हामीलाई सामान्य परीक्षा अन्तर्गतको चाहिँ पाठ्यक्रम यसरी दिइएको छ र आजको भिडियोमा चाहिँ मैले यो सम्पूर्ण पाठ्यक्रम र पाठ्यक्रमको बारेमा चाहिँ बताएको छु यदि तपाईँहरू पनि शिक्षा सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो